अभिनेता आकाश श्रेष्ठ र नायिका रेखा शाहको जोडी अब पर्दामा हेर्न पाइने भएको छ। अभिनेत्री पूजा शर्मासँगको जोडीमा खुबै जमेका आकाशले अब भने नवनायिका पाएका छन्। सिनेमा हिँड्दा हिँड्दैबाट आकाशको जोडी बन्न पुगेकी रेखालाई आफूहरूको जोडी जम्छ भन्ने कुरामा आशा रहेको बताउँछिन्। काठमाडौँमा सोमबार पत्रकार सम्मेलन मार्फत सिनेमाको मुहुर्त र जानकारी गराइएको कार्यक्रममा उपस्थित रेखा रातो गाउनमा सजिएर आएकी थिइन्। चकलेटी लुक्सका आकाशसँग अभिनय गर्ने मौका पाएकोमा खुसी व्यक्त गर्दै नवनायिका रेखाले यस्तो प्रतिक्रिया दिएकी छिन्। आकाशजीसँग तपाईँको जोडी जम्छ जस्तो लाग्छ तपाईँलाई? नारायण सुशील पङ्गिनी इन्टरटेनमेन्ट प्रालीको प्रस्तुतिमा बन्न लागेको सिनेमा हिँड्दा हिँड्दैमा आकाश रेखाको साथमा सलोन बस्नेतको पनि प्रमुख भूमिका रहेको छ। मिलन आलय मगरको निर्देशनमा बन्न लागेको सिनेमामा दिल लामा, राजकुमार थेङ, पारस गुरुङको संयुक्त लगानी रहेको छ। सिनेमा हिँड्दा हिँड्दै युवा युवतीको प्रेम, बिछोड र पीडाको कथामा आधारित रहनेछ। कोरोना कहरका कारण भएको लकडाउनका कारण लामो समयपछि आज काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्र हिँड्दा हिँड्दै निर्माणको घोषणा गरिएको हो। लकडाउन पछिको यो कार्यक्रम मात्र नभएर मुहुर्त गर्ने यो परम्परा नै हट्दै गएको। मलाई लाग्छ धेरै पछि यो मुहुर्त सट दिइँदैछ। यसरी कलाकारहरू मुहुर्त सटमा रेडी भएको, एक्सन कटको कुरा आएको मलाई लाग्छ धेरै पछि, होइन डबुजी? करिब 6 महिनादेखि सिनेमाका सम्पूर्ण गतिविधि ठप्प रहेका छन्। सिनेमा सम्बन्धी कुनै कार्यक्रम पनि आयोजना भएको थिएन। तर अब भने बिस्तारै सिनेकर्मीहरू पनि सक्रिय हुन थालेका छन्। यद्यपि सरकारले सुटिङ र सिनेमा हल खोल्न भने अनुमति दिइसकेको छैन। कोरोनाको कहर चलिरहँदा नै सिनेमाको मुहुर्त र घोषणा किन गर्नु पर्यो? अब आकाश श्रेष्ठ र नवनायिका रेखा शाहको जोडी जम्ला त? यसै बारेमा हामीले कलाकार त्रय आकाश श्रेष्ठ, सलोन बस्नेत र नव अभिनेत्री रेखा शाहसँग केही छिन भलाकुसारी गरेका छौँ। काम कस्तो हुन्छ भनेर अब एक्साइटेड आकाशजी अब कतिको एक्साइटेड हुन्छ हिँड्दा हिँड्दै सिनेमा चाहिँ तपाईँले आज सो गर्नुभएको छ होइन? लकडाउनको बेलामा चाहिँ गर्नु भएको छ होइन? के अपर्चुनिटी होइन, खास यो प्रोजेक्ट चाहिँ एक दिन त लकडाउन खोलेर गर्ने नै होइन। लकडाउन भनेर सधैँभरि आफूलाई आफ्नो त भने काम गर्नै पर्छ, कलाकार भएपछि सबैजना काम गर्नै पर्छ। त्यसले गर्दा हाम्रो यो सुरुवात लकडाउनपछि सुरुवात काम भनेको यो सुरुवात भयो र आई थिङ्क यो काम चाहिँ अलि रमाइलो खालले नै सुटिङ सकिन्छ र काम पनि राम्रो हुन्छ र दर्शकहरूले पनि रुचाउनुहुन्छ, किनकि यसमा स्क्रिप्ट बलियो छ, राम्रो छ र कलाकार पनि राम्रो हुनुहुन्छ यहाँहरू र त्यही हो। अब सरकारले अहिलेसम्म ठ्याक्कै सिनेमा दिइसक्नु भएको यो हिसाबले गर्दाखेरि चाहिँ अलिक चाँडो भएन यो शुभ मुहुर्त भने होइन। हाम्रो अब टिमले कसरी म्यानेज गर्नुभएको छ, कुन सेड्युलमा राख्नुहुन्छ सुटिङ त्यही अनुसार। तर त्यसो अगाडि चाहिँ अब एउटा मुहुर्त गरिहालौँ भन्ने कुरा पनि होला सायद, होइन? सुट पनि अब सायद एक हप्ता पछाडिबाट चाहिँ हाम्रो विकास बोर्डले अनुमति दिँदै हुनुहुन्छ कि अरे एक हप्तापछि चाहिँ। अनि हाम्रो सुट अझै बाँकी नै छ। हामी अब मुहुर्त चाहिँ आज गरे पनि अब हामी फ्लोरमा चाहिँ अलिक पछाडि नै जान्छौँ होला। अनि सो त्यही मैले पनि त्यही सुनेको छु।
त्यही मैले सोधेको पनि थिएँ अनि लगभग विदिन अ विक चाहिँ अब सुट गर्न अनुमति दिने कि भन्ने कुराहरू सुन्नमा आएको थियो। सिनेमा यो सिनेमाबाट नयाँ सदस्य पनि आउँदै हुन्छ नेपाली सिनेमा क्षेत्रमा होइन? रेखाजी सदस्य नयाँ सदस्य होइन? हाम्रो लागि अध्यक्ष नै हो अनि भनेपछि तपाईँ अध्यक्ष नै बनाइसक्नु भयो उहाँलाई? उहाँले हाम्रो मेन क्यारेक्टर त उहाँ नै हो। उहाँकै विषयमा फिल्म बनेको जस्तो लाग्छ मलाई, किनकि हिँड्दा हिँड्दै एउटा यात्रामा उहाँ भेटिनुहुन्छ होइन, त्यस्तै हो। त्यही भएर उहाँको मेन पात्र नै हो जस्तो लाग्छ। तपाईँको र उहाँको जोडी कतिको चल्छ भने कतिको लागिरहेको छ? होइन अब काम गर्दै हो, काम गर्दा गर्दै अब एउटा दर्शकको हातमा हुन्छ र आई थिङ्क स्टोरी वाइज चाहिँ एउटा केमिस्ट्री राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई किनभने पूजाजी र तपाईँलाई चाहिँ एकदम बेस्ट कपल भनेर चाहिँ धेरैले कमेन्ट गर्छ होइन? त्यो हिसाबले त रेखाजीलाई अलिकति तनाव पनि होला होइन? त्यसलाई अलिक सहज बनाउनु लागि अब कतिको होइन कतिको गरेर त्यसलाई सहज बनाउनको लागि त्यसलाई सहज अलिक केमिस्ट्री सहज बनाउनको लागि होइन तपाईँले के गर्दै हुनुहुन्छ? सहज बनाउनु त उहाँ हाम्रो डिरेक्टर सरहरू हुनुहुन्छ, मैले बनाउने होइन। लाग्छ कि अब सायद राम्रै हुन्छ जस्तो लाग्छ मलाई। जस्तो लाग्छ एउटा इन्डिभिजुअल क्यारेक्टर भन्दा नि एउटा टिम भएर काम गर्ने हो र टिमले यदि मिलेर काम गर्ने आफ्नो 100% दिन्छ भने अवश्य पनि एउटा आउटपुट राम्रो आउँछ र सफल हुन्छ त्यो काम पनि। टिम भएर काम गर्ने हो। अब जतिको सलोनजी पनि यसमा हुनुहुन्छ, तपाईँको सलोनजीको योभन्दा अगाडि पनि भइसकेको छ के भूमिका? सलोन र मेरो यो फर्स्ट टाइम हो काम गर्न लागेको र सुपर एक्साइटेड छु म यो काम गर्नलाई पनि होइन। र मेरो उसको फिल्म हेरेको थिएँ मैले, हस्टेल भन्ने हलमा गएर हेरेको थिएँ। म ब्याचेस पढ्थेँ होइन, हस्टेल मुभी हेरेपछि उसको एउटा क्यारेक्टरको म एउटा हुन्छ नि एउटा क्रेज नै भइसकेको थियो उसको फ्यान। त्यसपछि मैले उसको एम हेरेँ, 3 हेरेँ, 4 हेरेँ, त्यो 4 आउनु बाँकी छ। 3 हेरेँ त्यसपछि उसको हरेक क्यारेक्टर मलाई मनपर्ने भएर पनि एउटा आफूमा हुन्छ नि एउटा कलाकार भएपछि यो मान्छे यो व्यक्तिसँग काम गर्न पाए हुन्थ्यो भन्ने कुरा मेरो विचारमा थियो र यो फिल्मले मलाई एउटा मौका दियो र धन्यवाद भन्न चाहन्छु यो टिमको मेम्बरहरूलाई सबैलाई। ओके सलोन कस्तो छ? दुईजना नयाँ अब तपाईँको लागि नयाँ नै हुनुभयो होइन? तपाईँलाई उहाँसँग काम गरेर कतिचोटि पाउनुहुन्छ? कतिको एक्साइटेड हुनुहुन्छ? म फर्स्टली त आकाशसँग काम गर्न चाहिँ मलाई पहिल्यैबाट मन लागेको थियो होइन, कहिले मौकै मिलेको थिएन कि। सो फाइनली द मोमेन्ट हेज कम होइन। सो त्यसले गर्दाखेरि चाहिँ रमाइलो लागिरहेको छ, एकदमै मजा आउँछ जस्तो लागेको छ। प्लस अब रेखासँग पनि उसले फर्स्ट टाइम मुभी पनि अब आउँदैछ होइन, नयाँ सदस्य तपाईँले भन्नुभएको जस्तो हाम्रो चलचित्र क्षेत्रको। सो रमाइलो हुन्छ होला। अनि जस एउटा नयाँ साथी बन्दै जाँदैछ होइन फिल्म इन्डस्ट्रीमा, जस मेरो एउटा आफ्नो सर्कल पनि अझ बढ्दै गइरहेको छ, जस खुसी लागिरहेको छ। सबैभन्दा मेन त अब कति पछि काम गर्न पाइँदैछ त्यो नै सबैभन्दा ठुलो खुसी लागिरहेको छ। रेखाजी अब तपाईँको यो फर्स्ट मुभी कस्तो लागिरहेछ तपाईँले? आज शुभ मुहुर्त भइरहेको छ नि। रमाइलो भइरहेछ, पानी परिरहेको छ, चिसो चिसो भइरहेछ। ओके जस्तै कि यो फर्स्ट मुभी नै यो लकडाउनको बेलामा कोरोनाको बेलामा चाहिँ किन तपाईँहरूले चाहिँ के अरे मुहुर्त गर्नुभयो? त सधैँ भइरहेकै हो होइन, त्यो कारणले पनि अब पर्सनली काम पनि छैन होइन, सधैँभरि कोरोना काम कतिको एक्साइटेड हुनुहुन्छ? एक्साइटेड त अभियसली जो पनि भइहाल्छ होइन, फर्स्ट डेबी हो। ओके आकाशजीसँग सलोनजीसँग तपाईँको आकाशजीसँग तपाईँको सायद पेयर अप होला होइन? अनि त्यो एक्साइटमेन्टको लेभल चाहिँ कस्तो छ भन्नु न? एक्साइटमेन्ट त अब जसलाई पनि भइहाल्छ होइन, अनि हाम्रो सबै बाटो सरसँग उहाँसँग काम गर्न पाउनु नै मेरो लागि लागेको कुरा हो। त्यही हो। आकाशजीसँग तपाईँको जोडी जम्छ जस्तो लाग्छ तपाईँलाई? अब त्यो त अब दर्शकहरूको हातमा पर्छ होइन, अब जस राम्रो लाग्छ सबैजना टिमहरू सबै मिलेर काम गर्दै हुनुहुन्छ होइन। आकाशजीको योभन्दा अगाडिको मुभी कुन हेर्नमा थियो? ओके पूजाजी र उहाँको चाहिँ पेयर अप अलिक बढी धेरै रुचाउनु भएको छ होइन? कतिको तपाईँलाई लाग्छ पूजा र आकाशको एउटा जोडीलाई चाहिँ इमेजिनेसन गर्नुभएको छ नि त्यो पर्फेक्ट जोडी भनेर, त्यो जोडीलाई भुलाउने चाहिँ कतिको सम्भावना छ? सम्भावना त अब त्यही हो, अब काम गर्दै जाँदाखेरि भोलि दर्शकहरूले काम गर्दैन, अब दर्शकले जोड्नु भएको नाम हो होइन, त्यो अनुसारले अब उहाँहरूमै भर पर्छ होइन, जस्तो जोडिन्छ भन्ने जस्तो मलाई लाग्दैन।
काम गर्ने हो एउटा राम्रो नेपाली कथानक चलचित्रलाई हेर्दा हेर्दै सेन ओपनिङ सर्ट नम्बर ओपनिङ टेक नम्बर ओपनिङ शुभ साइड हार्दिक शुभकामना एक्सन तिम्रो हातमा मेरो हातमा के भन्दा तिम्रो साथमा त्यो हुन्छ मलाई बहुत पनि महसुस हेर्दा हेर्दै साथ छुट्यो के भन्नु दर्पणको अवश्य चौबाटोमा म तिम्रो हुनेछु